अप्टिकल फाइबर भनेको चाहिँ एन्टिना एन्ड प्रोपागेसनको च्याप्टर 6 अन्तर्गत पर्ने गर्दछ र यहाँबाट चाहिँ एक्जाममा अलमोस्ट 10 देखि 20 मार्क्सको सोधिने रह हुन्छ। म्याक्सिमम त 20 मार्क्सकै हेराफेरीमा यो च्याप्टरबाट क्वेसन गरिरहेको हुन्छ र एकदमै सजिलो च्याप्टर छ हैन। स्टुडेन्टको लागि चाहिँ सबैभन्दा फाइदाजनक च्याप्टर भनेकै अप्टिकल फाइबर हो। केही नपढिकन सुई लेख्न सकिन्छ हैन एकचोटि बुझेपछि। ओके, हाम्रो भिडियो सुरु गरौँ। अप्टिकल फाइबर भनेको हामीले अप्टिकल फाइबर कहाँ देखेको छौँ त भनेर सिम्पली सम्झिने हो भने सबैको घरमा इन्टरनेट कनेक्सन छ। इन्टरनेट कनेक्सन गर्ने हामीले जुन वायर युज गरेको हुन्छौँ त्यो भनेको अप्टिकल फाइबर हो। एकचोटि सम्झिने कोसिस गर्नु त। ओके, अप्टिकल फाइबर भनेको इज अ फ्लेक्सिबल ऑप्टिकली ट्रांसपेरेंट फाइबर यूजुअली मेड अप of glass or a plastic through which the light is transmitted as a total internal reflection. ओके, हामीले देखिने रहेका हुन्छ के हुन्छ, फ्लेक्सिबल हुन्छ, अप्टिकली ट्रान्सप्यारेन्ट हुन्छ। त्यो केले बनेको हुन्छ, ग्लास या फिर प्लास्टिकले बनेको हुन्छ र त्यहाँ हाम्रो जुन त्यहाँबाट प्रोपागेसन भइरहेको कुरा भनेको के हो, लाइट हो। र लाइट चाहिँ के को कारणले गर्दाखेरि प्रोपागेट भइरहेको हुन्छ, त्योबाट ट्राभल हुने मेन कारण भनेको टोटल इन्टरनल रिफ्लेक्सनको कारण हो। यो पनि हामी इन डिटेल अहिले अरू भिडियोमा गर्नेछौँ। वी युज द लाइट वेभ एज अ क्यारियर, मैले भनिसकेँ। इट कम्प्राइज अफ द टू टेक्नोलोजी, सेमिकन्डक्टर टेक्नोलोजी र अप्टिकल वेभ गाइड अर द फाइबर टेक्नोलोजीलाई चाहिँ के गरे हुन्छ, यसले इन्क्लुड गरे हुन्छ। अब इट कन्सिस्ट अफ द थ्री पार्टमा के हुन्छ, आउटर प्रोटेक्टिभ लेयर ज्याकेट, त्यस पछाडि क्याडलिङ, त्यस पछाडि कोर र क्याडलिङको रिफ्र्याक्टिभ इन्डेक्स के हुन्छ, छुट्टा छुट्टै हुन्छ। हाम्रो कोरको रिफ्र्याक्टिभ इन्डेक्स के हुन्छ, जहिले पनि क्याडलिङको रिफ्र्याक्टिभ इन्डेक्स भन्दा बेसी भइराखेको हुन्छ। μ1 इज ग्रेटर देन μ2 हो। यही कारणले गर्दाखेरि हाम्रो प्रोपागेसन सम्भव छ, किनकि यसको कारणले गर्दा नै टोटल इन्टरनल रिफ्लेक्सन हुनलाई सम्भव भएको हो। ओके, अब हामीले चाहिँ एलइडी र लेजर चाहिँ युज गरिरहेका हुन्छौँ। द एलइडी एन्ड लेजर आर एबल टु प्रोड्युस द आउटपुट इन अ भिजिबल लाइट ब्यान्ड. The produced light is result of a baseband signal after modulation. From 600 nanometer to 1800 nanometer of wavelength of light sources are used for the fiber optical communication. अब यो सबैको बारेमा हामी अहिले ब्लक डायग्राममा राम्रोसँग हेर्छौँ। अब लाइट डिटेक्टर लाइक हामीले यहाँ के युज गर्यौँ, हामीले लाइट प्रड्युस गर्नको लागि के युज गरिरहेको छ, एउटा भिजिबल लाइट ब्यान्ड प्रड्युस गर्नको लागि एलइडी या फिर लेजर प्रड्युस गरिरहेका छौँ भने हाम्रो जुन अर्को रिसिभिङ साइडमा के हुन्छ, लाइट आउँछ, त्यसलाई त हामीले हाम्रो रिक्वायर्ड सिग्नलमा त कन्भर्ट गर्न आवश्यक हुन्छ नि। त्यसको लागि के युज गरिन्छ, लाइट डिटेक्टर लाइक अ फोटो डायोड अर अ फोटो ट्रान्जिस्टर. Light detector like a photodiode and a phototransistor are used as a sensor to convert the light sources into the corresponding electrical quantities, voltage or current. अब 100 of 1000 of voice channel are possible. हाम्रो अप्टिकल फाइबरमा धेरैवटा भोइस च्यानल पोसिबल भइरहेको हुन्छ। अर्को wavelength division multiplexing is used to increase its information carrying capacity in a single fiber. एउटा सिंगल फाइबरमा धेरैवटा सिग्नल पठाउनु छ भने हामीले वेभलेन्थ डिभिजन मल्टिप्लेक्सिङ टेक्निक युज गर्न सक्छौँ। ओके, अब जेनरली कम्युनिकेसन सिस्टममा के हुन्छ, मेसेज सोर्स हुन्छ, ट्रान्समिटर हुन्छ, ट्रान्समिटिङ च्यानल, रिसिभर र मेसेज डेस्टिनेसन हुन्छ। भनेपछि यहाँ पनि त्यस्तै छ, ट्रान्समिटर, ट्रान्समिसन च्यानल, रिसिभर हैन। हाम्रो इलेक्ट्रिकल इनपुट चाहिँ हामीले केमा दिइरहेको हुन्छौँ, ट्रान्समिटरमा दिइरहेको हुन्छौँ। ट्रान्समिटरले दुईटा कुरालाई इन्क्लुड गर्छ, एउटा भनेको ड्राइभ सर्किट, अर्को भनेको लाइट सोर्सेस। ड्राइभ सर्किट ड्राइभ द लाइट सोर्सेस र लाइट सोर्सेस कन्भर्ट द इलेक्ट्रिकल सिग्नल टु अप्टिकल सिग्नल. लाइट सोर्सेस भन्नाले अघि भर्खरै मैले के भने, एलइडी एन्ड द लेजर आर एबल टु प्रोड्युस द आउटपुट इन द भिजिबल लाइट ब्यान्ड. यहाँ हामीले एलइडी या फिर लेजरलाई प्रयोग गरिरहेका हुन्छौँ, जसको कारणले गर्दा हाम्रो इलेक्ट्रिकल इनपुट अप्टिकल इनपुटमा के हुन्छ, कन्भर्ट भइसकेको हुन्छ। अब हामीले ट्रान्समिसन च्यानलबाट के गर्न सक्छौँ, पठाउन सक्छौँ। ट्रान्समिसन च्यानल भनेको के हो, इट कन्सिस्ट अफ द केबल द्याट प्रोभाइड द मेकानिकल एन्ड इन्भाइरोमेन्टल प्रोटेक्सन टु अप्टिकल फाइबर कन्टेन्ट इनसाइड इज अप्टिकल फाइबर एक्ट एज अ इन्डिभिजुअल च्यानल. ओके, अब हाम्रो रिसिभर साइडमा, रिसिभरमा हाम्रो के छ, फोटो डिटेक्टर छ, एम्प्लिफायर छ र सिग्नल रिस्टोरर.
ओके, फोटो डिटेक्टरको काम भनेको के हो? फोटो डिटेक्टर भनेको के हो? लाइट डिटेक्टर लाइक फोटो डायोड अर फोटो ट्रान्जिस्टर that are used as a sensor to convert the light sources into the corresponding electrical quantities. भनेपछि के भनेर बुझ्यो? फोटो डिटेक्टरले गर्ने काम भने सिम्पली कन्भर्ट द अप्टिकल सिग्नल इन्टु इलेक्ट्रिकल सिग्नल. अब सिग्नल रिस्टोरर र एम्प्लिफायरले चाहिँ किन युज गरिन्छ भने हाम्रो चाहिँ सिग्नलको क्वालिटीलाई इम्प्रुभ गर्नको लागि धेरै प्रकारको नोइजहरू इन्क्लुड भएको हुनसक्छ ट्रान्समिसनको दौरान. त्यसैलाई हटाएर हाम्रो एक्चुअल सिग्नललाई चाहिँ डिराइभ गर्नलाई युज गरिन्छ. सिग्नल रिस्टोरर एन्ड द एम्प्लिफायर आर युज टु इम्प्रुभ द सिग्नल टु नोइज रेसियो अफ द सिग्नल. देयर आर चान्सेस अफ द नोइज टु बी इन्ट्रोड्युस इन द सिग्नल ड्यू टु द युज अफ फोटो डिटेक्टर. फोटो डिटेक्टरको कारणले गर्दाखेरि के हुने चान्सेस हुन्छ? नोइजहरू इन्ट्रोड्युस हुने चान्सेस हुन्छ. त्यसैलाई चाहिँ हामीले के गर्छ? इलिमिनेट गरेर चाहिँ हाम्रो एक्चुअल सिग्नललाई के गरिन्छ? डिराइभ गरिन्छ. अब सिम्पली भन्ने हो भने चाहिँ अप्टिकल फाइबर कसरी काम गर्ने रहेछ भने हाम्रो एउटा सिग्नल छ, हामीले त्यो सिग्नललाई ट्रान्समिटरमा पठाउँछौँ. ट्रान्समिटरमा के भइरहेको हुन्छ भने ट्रान्समिटरमा हाम्रो इलेक्ट्रिकल सिग्नल केमा कन्भर्ट भइरहेको हुन्छ? भिजिबल लाइट ब्यान्डमा कन्भर्ट भइरहेको हुन्छ. त्यो काम भनेको कसले गर्छ? एलइडी या फिर लेजरले गरिरहेको हुन्छ. त्यसलाई हामीले ट्रान्समिसन मिडियामा के गरिरहेका छौँ? पठाइरहेका छौँ. अब हाम्रो रिसिभर साइडमा पुग्यो. रिसिभर साइडमा त के पुगिरहेछ? लाइट सिग्नल, अप्टिकल सिग्नल पुगिरहेको छ. हामीले पाउने सिग्नल त के हुनुपर्छ? इलेक्ट्रिकल फर्ममा हुनुपर्छ. त्यही कारणले गर्दाखेरि के गरिन्छ? यहाँ फोटो डिटेक्टर हुन्छ. फोटो डिटेक्टर भनेको के हो? लाइट डिटेक्टर लाइक द फोटो डायोड या फिर फोटो ट्रान्जिस्टर. अनि अब हाम्रो के हुन्छ? अप्टिकल सिग्नल केमा फेरि कन्भर्ट हुन्छ? इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट हुन्छ. तर इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट हुँदाखेरि यो फोटो डिटेक्टरको कारणले भेरियस प्रकारको नोइजहरू इन्ट्रोड्युस हुन सक्छ. हो, त्यही नोइजहरूलाई चाहिँ रिमुभ गर्नलाई या फिर हाम्रो सिग्नल टु नोइज रेसियो इम्प्रुभ गर्नको लागि हामी के युज गरिरहेका हुन्छौँ? एम्प्लिफायर र सिग्नल रिस्टोरर युज गरिरहेका हुन्छौँ. र हामीले लास्टमा अपडेट गर्ने भनेको इलेक्ट्रिकल सिग्नल हुन्छ. यो नै हाम्रो ओभरअल अप्टिकल फाइबरले कसरी काम गर्छ भन्नेको कुरा नै यति हो. अब मेन फेनोमेना भनेको के हुन्छ ल? यो ट्रान्समिसन लाइनको थ्रुमा मेन फेनोमेना भनेको के हो? टोटल इन्टरनल रिफ्लेक्सन हो. टोटल इन्टरनल रिफ्लेक्सन, यो लाइट प्रोपागेसनको कुरा हामी अर्को भिडियोमा कभर गर्छौँ. अब चाहिँ हामी के तर्फ लागौँ भने ओके, एउटा महत्त्वपूर्ण कुरा के छ भने सर्टर ट्रान्समिसन कम्युनिकेसन अन्ली मेन इक्विपमेन्ट आर रिक्वायर्ड. होइन, सोर्समा के युज गर्ने? एलइडी युज गर्ने. एलइडी सोर्स भन्नाले यता लाइट सोर्समा एलइडी युज गर्ने. फाइबर मल्टिमोड स्टेप इन्डेक्स फाइबर, यो तपाईँहरूले टाइप अफ द फाइबर भन्ने भिडियो हेरिसके पछाडि मजाले बुझ्न सक्नुहुन्छ. र डिटेक्टरमा पिन डिटेक्टर. मल्टिमोड स्टेप इन्डेक्स भनेको चाहिँ हाम्रो धेरैवटा सिग्नल पठाउन मिल्छ एउटैबाट. ओके, यसलाई म फर्दर भिडियोमा नै कभर गर्नेछु. र लङ्गर कम्युनिकेसन ट्रान्समिसनको लागि चाहिँ हामीलाई मेन इलिमेन्टको साथसाथै चाहिँ कपलर, बिम, स्प्लिटर, रिपिटर, अप्टिकल एम्प्लिफायरहरूको पनि आवश्यकता पर्दछ. यसमा चाहिँ सोर्स भनेको लेजर डायोड, फाइबर भनेको सिङ्गल मोड फाइबर र डिटेक्टर भनेको एभालेन्स फोटो डायोड. होइन, ओके, यो दुईवटा टपिक चाहिँ हामीले जब अप्टिकल फाइबरको क्लासिफिकेसन पढ्छौँ मोड अनुसार र रिफ्र्याक्टिभ इन्डेक्स अनुसार, त्यतिखेर हामीलाई मजाले क्लियर हुनेछ. अब अरू कुरा सम इम्पोर्टेन्ट पोइन्टहरूलाई हामी हेरौँ. अप्टिकल फाइबर टेक्नोलोजीले के इन्क्लुड गर्छ? इमिसन, ट्रान्समिसन एन्ड डिटेक्सन अफ द लाइट. के भइरहेको छ? इमिसन भइरहेको छ. यहाँ के को इमिसन भएको छ? इलेक्ट्रिकल इनपुटको. अब यो इलेक्ट्रिकल इनपुट यहाँ गइसकेपछि के इमिट हुन्छ? लाइट इमिट हुन्छ. इमिसन अफ लाइट, ट्रान्समिसन अफ लाइट, डिटेक्सन अफ लाइट. इमिसन, ट्रान्समिसन, डिटेक्सन एन्ड ब्याक टु हाम्रो इलेक्ट्रिकल सिग्नल. होइन, अब मोडर्न टेलिकम्युनिकेसन लार्जली डिपेन्ड अन फाइबर अप्टिक्स. अनि ब्याकबोन अफ हाई स्पिड इन्टरनेट, तपाईँहरूले चलाइराख्नु भएको इन्टरनेट सम्भव यति फास्ट भएको कारण भनेको के हो? अप्टिकल फाइबर हो. हाई ब्यान्डविथ डाटा कम्युनिकेसन फर मल्टिप्रोसेसिङ, भेरी रिलायबल कम्युनिकेसन सिस्टम कम्प्याटिबल विथ द मोडर्न कम्युनिकेसन सिस्टम. अब यो पोइन्टहरू अझै फर्दर बुझ्नको लागि हामी के तर्फ जाउँ? एडभान्टेजेसतर्फ जाउँ.
एडभान्टेजेस ओभर मेटालिक वायर कम्युनिकेसन सिस्टम। किन हाम्रो कन्भेन्सनल सिस्टम थियो जुन कपर वायरहरू युज गर्थ्यौँ, त्यसलाई चाहिँ किन रिप्लेस गरिरहेको छ त अप्टिकल फाइबरले भन्ने कुरा जाउँ। र यो कुरा एक्जाममा एकदमै रिपिटेटिभली सोधिरहेको हुन्छ है, एकदमै इम्पोर्टेन्ट छ। एडभान्टेजेस र डिसएडभान्टेजेस, अप्टिकल फाइबर युज गर्दाखेरि के फाइदा हुन्छ र अप्टिकल फाइबर भन्दा कपरले चाहिँ के फाइदा दिन्छ, या फिर अप्टिकल फाइबरको डिसएडभान्टेजेस एक्जाममा सोधिरहेको हुन्छ। इभन 4 मार्क्स 6 मार्क्स 8 मार्क्समा पनि सोधिरहेको हुन्छ। अर्को त एउटा अब अप्टिकल फाइबरको बारेमा लेख भन्यो भने ओभरअल्ली यति डिस्क्राइब गरिदिँदा भइहाल्यो, एक्सप्लेन गरिदिने अनि ब्लक डायग्रामलाई एक्सप्लेन गरिदिने र थोरै एडभान्टेज डिसएडभान्टेज लेख्ने। तर पार्टिकुलरली नै यसरी सोध्यो भने चाहिँ के गर्ने रहेछ, इनर्मस पोटेन्शियल ब्यान्डविथ। अप्टिकल फाइबर कम्युनिकेसन सिस्टम क्यान प्रोभाइड अ ब्यान्डविथ अराउन्ड 100 गिगाहर्ट्ज। इनर्मस पोटेन्शियल ब्यान्डविथ प्रोभाइड गरिरहेको हुन्छ अप्टिकल फाइबरले, अप टु 100 गिगाहर्ट्ज। स्मल साइज एन्ड वेट, अप्टिकल फाइबर के हुन्छ, कम्प्याक्ट फर्ममा हुन्छ, यसको वेट सानो हुन्छ, लाइट हुन्छ वेटमा, र स्मल इन साइज कम्पेरिटिभ टु द कपर वायर। यो पनि हाम्रो के भयो, एडभान्टेज भयो। अर्को भनेको इलेक्ट्रिकल आइसोलेसन। अप्टिकल फाइबर आर फेब्रिकेटेड विथ द ग्लास अर द प्लास्टिक पोलिमर द्याट आर देयरफोर इन्सुलेटर। एज अ रिजल्ट द अप्टिकल फाइबर डज नट एक्जिबिट एनी इलेक्ट्रिकल हेजर्ड। प्रपर इन्सुलेटर भइसके पछाडि हामीले हाम्रो बाहिर जे जति डिस्टर्बेन्स छ त्योबाट के हुने हो, अप्टिकल फाइबर चाहिँ के हुन्छ, आइसोलेसन हुन्छ, इलेक्ट्रिकल आइसोलेसन। अर्को पोइन्टमा जाने हो भने इम्युनिटी टु द इन्टरफेरेन्स। यसमा कुनै पनि प्रकारको इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्स, रेडियो फ्रिक्वेन्सी इन्टरफेरेन्स या फिर कुनै पनि प्रकारको क्रसटक हुँदैन। यो एकदमै महत्त्वपूर्ण एडभान्टेजेस हो, इम्युनिटी टु द इन्टरफेरेन्स। इम्युनिटी टु द इन्टरफेरेन्सको कारणले गर्दा नै हाम्रो जुन सिग्नल पठाइरहेको हुन्छौँ प्रपर ढङ्गले अर्को रिसिभर साइडमासम्म पनि प्राप्त गर्न सक्छौँ। अर्को भनेको सिग्नल सेक्युरिटी। अब लाइट फ्रम द अप्टिकल फाइबर डज नट रेडिएट इलेक्ट्रोम्याग्नेटिक एनर्जी, सो डिफिकल्ट टु ट्र्याक एन्ड हेन्स इज द मस्ट सेक्युर सिस्टम। अब यसले कुनै पनि प्रकारको रेडिएसन बाहिर फालिरहेको हुँदैन भने हाम्रो सिग्नल अफकोर्स के हुन्छ, सेक्युर हुने भयो। लो ट्रान्समिसन लस, द लस अफ द अप्टिकल फाइबर आर भेरी लो, लाइक द 0.2 डेसिबल पर किलोमिटर। 1 किलोमिटर ट्राभल गर्दाखेरि जस्ट 0.2 dBसम्म मात्रै लस हुन्छ होइन। थस रिक्वायर द वाइडर रिपिटर स्पेसिङ होइन। त्यही भएर हामीले रिपिटर चाहिँ टाढा टाढा राखिदिँदा पनि भयो। तर अब एक्जाम्पलको लागि हेरौँ त, लस इन 100 मिटर अफ द कपर वायर इज इक्विभ्यालेन्ट टु द 2000 मिटर अफ द अप्टिक फाइबर। भनेपछि यो त एकदम दह्रो राम्रो खालको एडभान्टेजेस भएन त, एकदमै लो ट्रान्समिसन लस। हामीले ट्रान्समिट गरेको सिग्नलको लस कम हुनु नै हाम्रो लागि ठुलो फाइदाजनक कुरा हो। फ्लेक्सिबिलिटी, ग्रेटर टेन्साइल स्ट्रेन्थ देन कपर अफ सेम डायमिटर एन्ड बेन्ड्स इजिली। अब अर्को कुरा भनेको चाहिँ सिस्टम रिलायबिलिटी एन्ड इज अफ मेन्टेनेन्स। अब थोरै के रिपिटरहरूको आवश्यक भइरहेको हुन्छ र यसको इभन लाइफ पनि 20-30 वर्ष भएको कारणले गर्दाखेरि चाहिँ यसको रिलायबिलिटी पनि हाई हुन्छ र मेन्टेनेन्स पनि के हुन्छ, इजियर भइरहेको हुन्छ। कन्जर्भेसन अफ द अर्थ रिसोर्सेस, हामीले अर्को ओभर द मेटालिक वायर भनेर चाहिँ हामीले के युज गरेर हुन्छौँ, मेटल कपर युज गरेर छौँ भने कपर त हाम्रो अर्थ सर्फेसमा लिमिटेड छ, त्यसै कारणले गर्दाखेरि हाम्रो नेचुरल रिसोर्सेसको के भइरहेछ, कन्जर्भ हुन्छ। तर अब फेरि भन्नु होला, ग्लास पनि त नेचरमै पाइन्छ तर त्यो के हुन्छ, धेरै अमाउन्टमा हुन्छ र कपर के छ, लिमिटेड छ। अर्को भनेको सेफ्टी, सबैभन्दा महत्त्व सेफ्टी, सेक्युरिटी, लो ट्रान्समिसन लस नै त चाहिरहेको हुन्छौँ नि त हामीले एउटा राम्रो कम्युनिकेसन सिस्टम इस्टाब्लिस गर्नको लागि। नो निड अफ एडिसनल इक्विपमेन्ट फर ग्राउन्ड एन्ड हाई भोल्टेज प्रोटेक्सन। हामीलाई कुनै पनि हाई भोल्टेज प्रोटेक्सन र ग्राउन्डको के आवश्यकता के हुन्छ, भइरहेको हुँदैन। सर्ट सर्किट हुँदैन, जसको कारणले गर्दाखेरि हाम्रो सर्किट अफकोर्स सेफ छ। इट डजन्ट रेडिएट एनर्जी रेडिएट गर्दैन बाहिर। हायर रेसिस्टेन्स टु द इन्भाइरोमेन्टमा भएको डिस्टर्बेन्सको कारणले गर्दा हाम्रो सिग्नलमा कुनै पनि प्रकारको असर आउँदैन। प्रिभेन्ट स्पार्क हेजार्ड। ओके, अब लो कस्ट। अब अप्टिकल फाइबर केले बनिरहेको हुन्छ, ग्लासले बनिरहेको हुन्छ भने यसको फेब्रिकेसन ग्लासको भएको कारणले गर्दा र ग्लास सजिलैसँग प्राप्त गर्न सकिन्छ, त्यसै कारणले लो कस्टमा यो के हुन्छ,
बन्न सक्छ। र लो बिट इरर, अब 1 बिट इरर फर एभ्री 10 to the power 6 बिट इन कोएक्सियल केबल र 1 बिट इरर फर एभ्री 10 to the power 9 बिट इन अप्टिकल केबल भनेको यो दुइटाको डिफ्रेन्स त एकदमै धेरै युज भयो नि। अर्को भनेको के हुन्छ, सुपेरियर फर स्टोरेज, ट्रान्सपोर्टेसन एन्ड ह्यान्डलिङ कपर ट्रान्समिसनको कम्पेरिजनमा। इट क्यान ट्रान्समिट 1,30,000 भोइस च्यानल, 16 एचडी टिभी च्यानल हैन। हामीले धेरैवटा भोइस च्यानल के गर्न सक्छौँ, ट्रान्समिट गर्न सक्छौँ। हाइएस्ट ट्रान्समिसन रेट अप टु 10 टेराबाइट पर सेकेन्ड। हामीले ल्याबमा रेकर्ड गरेको हिस्ट्री चाहिँ यो हो भने हामीले प्र्याक्टिकल्ली चाहिँ कतिसम्म गरेका छौँ भने 10 गिगाबाइट पर सेकेन्ड। अब डिसएडभान्टेजतिर जाउँ है। डिसएडभान्टेजेस भनेको लाइफ हो। कपर वायर चाहिँ के हुन्छ, इन्स्टल गर्न एक्सपेन्सिभ भए पनि के हुन्छ, लास्ट लङ्गर। अर्को ट्रान्समिसन चाहिँ के भइरहेको हुन्छ भने रिपिटर आर रिक्वायर्ड एट अ डिस्टेन्स इन्टरभल। अब अघि नैको पोइन्टलाई कन्ट्राडिक्ट गर्ने भयो, तर एकै मिनट। हामीले द फाइबर क्यान ब्रोकन अर ह्याभ अ ट्रान्समिसन लसेस वेन वाप्ड अराउन्ड द कर्भ अफ अन्ली फ्यु सेन्टिमिटर रेडिएसन। हामीले अप्टिकल फाइबरलाई घुमाउने बित्तिकै, कुनै पनि एउटा कर्भमा राख्ने बित्तिकै एक्सेसिभ अमाउन्ट अफ लस हुन्छ। हाम्रो प्रोपागेसन के को थ्रुमा भइरहेको हुन्छ, इन्टरनल रिफ्लेक्सनको थ्रुमा भइरहेको हुन्छ। त्यसमा प्रब्लम आउने कारणले हामीलाई सिग्नलमा के हुन्छ, लस हुन्छ र रिपिटर के हुन्छ, आवश्यक परिरहेको हुन्छ सर्टेन डिस्टेन्समा। अर्को यो इभन के एउटा सानो ड्यामेज पऱ्यो भने पनि हाम्रो अप्टिकल फाइबर पुरै खत्तम हुन्छ, हाम्रो पुरै ट्रान्समिसनमा प्रब्लम आउँछ। र त्यो जब अब सपोज दुईवटा अप्टिकल फाइबर जोइन गर्नलाई एकदमै धेरै गाह्रो छ, स्प्लाइसिङ इज भेरी डिफिकल्ट। स्प्लाइसिङ भनेको कुनै पनि दुईवटा अप्टिकल फाइबरलाई जोइन गर्नु हो र त्यो डिफिकल्ट र एक्सपेन्सिभ हुन्छ, त्यो पनि हाम्रो के हुन्छ, एउटा बेफाइदा हुन्छ। अर्को भनेको प्रोटेक्सन। द अप्टिकल फाइबर इज sustain for optical fiber to sustain it required a more protection around the fiber cable compared to the copper। अब अप्टिकल फाइबर किन त्यति धेरै लङ लास्टिङ भइरहेको छ, किन धेरै फाइदाजनक भइरहेको छ भने एउटा प्रपर के चाहिरहेको छ, प्रोटेक्सन चाहिरहेको छ। तर कपर वायरमा त त्यति बेसी प्रोटेक्सन त चाहिरहेको हुँदैन नि त। त्यो पनि एक प्रकारको के भयो, अप्टिकल फाइबरको लागि डिसएडभान्टेजेस भयो। अब स्प्लाइसिङको कुरा गरिहाल्यौँ हैन। र अब अप्टिकल फाइबरको लागि चाहिँ एकदम हाइली स्किल्ड स्टाफहरूको पनि चाहिन्छ मेन्टेनेन्स गर्नको लागि। अनि हाइली ससेप्टेबल, इट इज स्मल एन्ड कम्प्याक्ट केबल एन्ड हाइली ससेप्टेबल टु बिकमिङ कट अर ड्यामेज ड्युरिङ द इन्स्टलेसन अर द कन्स्ट्रक्सन एक्टिभिटिज, सो नेसेसरी टु एड्रेस रिस्टोरेसन ब्याकअप र हाम्रो चाहिँ के हुन्छ, एकदम कम्प्याक्ट फर्ममा हुन्छ, सानो हुन्छ र हामीले चाहिँ धेरै प्रकारको चाहिँ के कन्स्ट्रक्सन इन्स्टलेसन गरिरहेको बेलामा चाहिँ यसलाई के हुन्छ, ड्यामेज हुने चान्सेस हुन्छ। अब त्यसै कारणले रिस्टोरेसन, ब्याकअप र सर्भाइभेबिलिटी आवश्यक हुन्छ। र अर्को भनेको चाहिँ प्रोपागेसन अफ द सिग्नल इन अ फाइबर अप्टिक्स केबल इज युनिडाइरेक्सनल। एउटा मात्रै डाइरेक्सनमा सम्भव भइरहेको हुन्छ प्रोपागेसन भनेपछि। यदि हामीलाई 2 वे प्रोपागेसन चाहिन्छ भने के हुन्छ, डबल केबल आर निडेड। ल यो नै रह्यो एडभान्टेजेस र डिसएडभान्टेजेस। एडभान्टेजेस धेरै छ अप्टिकल फाइबरको, त्यही अब एडभान्टेजेसहरूमा पनि सानो सानो पर्सपेक्टिभको कुरा त हो। अब त्यही कुराहरूलाई पनि कुनै हिसाबले डिसएडभान्टेजेसको रूपमा नै लिन सकिन्छ। अब यति हो। प्रायः जस्तो चाहिँ यो दुईवटा पोइन्ट या फिर यो ब्लक डायग्राम र एडभान्टेजेस र डिसएडभान्टेजेसबाट चाहिँ एक्जाममा क्वेसन स्योर नै पर्छ। ओके, थ्याङ्क यू फर टुडे। अरू भिडियो छिटो नै अपलोड गर्नेछु।